हेलो एभ्रिवान, आज हामी सिम्पल पाइथन प्रोग्राम गर्दैछौँ जसमा चाहिँ दुईटा भेरिएबलको भ्यालु स्वाप हुन्छ, एक्सचेन्ज हुन्छ हैन। फर एक्जाम्पल कमेन्ट लेखौँ एउटा। सो लेट्स से हामीसँग एउटा भेरिएबल छ x इज इक्वल टु 12 अनि y इज इक्वल टु 25 भन्ने अर्को भ्यालु छ हैन। स्पेसिङ दुईटा भेरिएबल छ। अब हामीले चाहिँ अहिले यो y भन्ने भेरिएबलमा 12 हाल्नु पर्यो अनि x भन्ने भेरिएबलमा 25 हाल्नु पर्यो। अहिले हामीले यो प्रोग्राम गर्न लाग्यो। यसको लागि एक्सचेन्ज गर्नको लागि ल पहिला एउटा प्रिन्ट गरौँ न त। बिफोर स्वापिङ भनेर लेखेँ मैले अनि प्रिन्ट f यस्तो गरेर x इज इक्वल टु भेरिएबलको नाम x कम्मा y इज इक्वल टु भेरिएबलको नाम y। यति प्रिन्ट गरेँ भने मैले एकचोटि सेभ गरेँ अनि कमान्ड रन गर्दाखेरि रन इन टर्मिनल गरेँ। यसरी बिफोर स्वापिङ जो छ। अब हामीले एउटा भेरिएबल बनाऊँ टेम्प भनेर थर्ड भेरिएबल बनाऊँ। थर्ड भेरिएबलमा एकैछिनको लागि अहिले x भ्यालु राख्नु पर्यो हैन। भने x को भ्यालु चाहिँ मैले टेम्प भन्ने भेरिएबल। अब x भन्ने ठाउँमा मैले y को भ्यालु हाल्छु हैन। अब y भन्ने ठाउँमा टेम्प को भ्यालु हाल्छु। टेम्प हालेपछि जस्तै अब x को भ्यालु सुरुमा चाहिँ 12 छ। 12 चाहिँ टेम्पमा गएर बसेको छ। अब y को भ्यालु 25 चाहिँ x मा गएर बस्यो। x को भ्यालु चेन्ज भएर 25 भयो। अब y मा चाहिँ अब 12 अघि हामीले x को भ्यालु 12 टेम्पमा राखेको थियौं। अब 12 चाहिँ y मा गएर बस्यो। अब फेरि मैले यस पछाडी प्रिन्ट गरे भने त्यसपछि मैले प्रिन्ट गर्छु x र y को भ्यालु अगेन एफ स्ट्रिङ युज गरेर x इज इक्वल टु x भ्यालु कमा y इज इक्वल टु y भ्यालु। अब चेन्ज भएर आउनु पर्यो हैन। ल अब रन गर्नको लागि पाइथन लेखेर अनि फाइलको नाम लेख्दा हुन्छ। फाइलको नाम इन्टर गर्दाखेरि बिफोर स्वापिङ x इज इक्वल टु 12 y इज इक्वल टु 25 आफ्टर स्वापिङ x इज इक्वल टु 25 y इज इक्वल टु 12 यसरी एक्सचेन्ज भयो। अब हामीले यसरी एक्सचेन्ज गर्न यसरी स्वाप गर्न सक्छौं। अर्को सजिलो तरिका भनेको एउटा सिम्पल मेथड छ। जस्तै अब बिचको सबै फाल्दिन यसलाई फाल्दिम एकचोटी। अब यहाँ चाहिँ अब x, y इज इक्वल टु अब हामीले यो दुईटा भेरिएबललाई एकै पटक दुईटा भ्यालु असाइन गर्न नि मिल्छ। एउटा एक्जाम्पल मात्र हेरौँ है पहिला 12, 13। अब यो 12 लेखेको फर्स्टको भ्यालु लेफ्ट ह्यान्ड साइडमा रहेको फर्स्टमा गएर असाइन हुन्छ भने अर्को सेकेन्डको भ्यालु लेफ्ट ह्यान्ड साइडको सेकेन्डमै गएर असाइन हुन्छ। सो अब x इज इक्वल टु 12 y इज इक्वल टु 13 हुन्छ। अहिले यसो सिम्पली प्रिन्ट गरेर ट्राई गरौँ है। यसरी मैले सेभ गरेँ हैन, सेभ गरेँ। सेकेन्डको भ्यालुमा 12 र 13 छ है अहिले। हो अब त्यसै गरेर मैले चाहिँ स्वाप गर्नको लागि y को भ्यालु हाल्नु पर्यो पहिला फर्स्टमा x मा अनि x को भ्यालु y मा हाल्नु पर्यो। यति गरेपछि स्वाप भयो। चेक गरौँ। सो सुरुमा चाहिँ 12 र 25 थियो। अब 25 पनि 12 भयो। यसरी हामीले सिम्पली स्वाप गर्न सक्छौं। थ्यांक यू एभ्रिवान।